तालिम दिया जान सकती कि नदिया जान सकती कि चालीन चाइनी जान सकती कि सांस वो तेज़ तो हो कि नंबर आलू बरन इधर बरन ना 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 नर्सिङ जनशक्ति हो जुन अहिलेसम्म आइसक्नुपर्ने विज्ञापन भएको डेढ वर्षभन्दा बढी भइसक्यो तर त्यो मुद्दा परेर अलिकति धेरै लामो भयो अहिले विज्ञापनको इन्टरभ्यू त्यसको इन्टरभ्यूको प्रोसेसमा छ अब एक महिनामा चाहिँ आउँछ यो चल्छ अबको एक महिनामा यो बिल्डिङ फुल फ्लेजमा चल्छ त्यो जनशक्ति आएपछि अब हामी अन्तिममा यहाँको रोस्टर हेर्न चाहन्छौँ अब हामी यसपछि सक्यो होइन ल सुन्नुहोस् अब त्यहाँ आइसु चले धेरै छिर्न पाउँदैन बुझेँ अब यहाँ चार पाँचवटा कुरा ध्यान दिनु पऱ्यो एउटा चाहिँ तपाईँहरूले अहिले चाहिँ जनशक्तिको कारणले यो चल्न सकेको छैन भन्नुभयो नि आइसु चल्न सकेको छैन भन्नुभयो यसमा चाहिँ भएमध्येबाट कति जनशक्ति सक्रिय भएका छन् कतिले काम अलिकता चाहिँ कम पाएका छन् त्यो कम पाएका मध्येमा चाहिँ यो लामो समय होइन अर्को एक महिनापछि आउने भावनाले भएमध्येको अलिकता मिलाएर यसलाई चाहिँ ड्युटी चाहिँ अलिक मिठाएर खटाएर चाहिँ यसलाई चाँड चलाउने काम गर्नुहोस् एक दोस्रो कुरा चाहिँ अब अर्को जनशक्ति आइसकेपछि हामीले आइसियु पनि बढाउन सकौँला इमर्जेन्सी बढाउन सकौँला त्यसपछि आएर चाहिँ अरू जे जे बढाउन सिसियु बढाउन सकौँला त्यसको लागि चाहिँ अहिलेदेखि वर्कआउट गर्नुहोस् वर्कआउट गर्नुहोस् डायलिसिसमा पनि तपाईँले चाहिँ अब अलि राम्रैसँग बढाएर जानु पऱ्यो अलि बढिरहेछ त्योभन्दा पनि अझ धेरै बढोस् सिसियु र आइसियुको बेड पनि बढोस् अरू बेड पनि बढोस् इमर्जेन्सी पनि बढोस् अब त्यसको लागि चाहिँ भएको जनशक्तिले गर्ने काम छँदैछ थप्ने पनि आउँदैछ र मन्त्रालयको विभागको तर्फबाट गर्नुपर्ने कुरा केही छ भने सचिव यहीँ हुनुहुन्छ प्रशासनको सचिव यहीँ आउनु भएको छ अतिरिक्त सचिव भने आउनु भएको छ अब सचिवज्यू चाहिँ उता टमतिर हेर्न जानुभएको छ होइन मैले के भने सचिवज्यू
एउटा चाहिँ यहाँ जनशक्तिको अभावको कारणले गर्दाखेरि आइसियु बेडहरू चल्न सकेको अवस्था देखेन, सबै वेल इक्विप्ड छ होइन। त्यसको लागि चाहिँ एक महिनापछि उहाँहरूले जनशक्ति आउँछ भनेर भन्नुभयो, जुन प्रक्रियामा छ। त्योभन्दा अगाडि पनि के हुन्छ भने, जस्तै अहिले भर्खर डाक्टर साहब चाहिँ ट्रमामा गएर आउनुभयो होइन त। ट्रमा सेन्टरमा चाहिँ मैले यसो बाहिरबाट हेर्दा, मैले अहिले पनि भनेको, यो ट्रमा सेन्टरभन्दा अर्थोपेडिक हस्पिटल जस्तो छ। अब अर्थोपेडिकमा चाहिने भन्दा बढी छ। यदि भिड हस्पिटलमा यतापट्टि चाहिँ यहाँ अर्थोपेडिक कम छ, त्यहाँ ल्याए पनि व्यवस्थापन त मिल्न सक्ला नि। त्यस कारणले अरू स्टाफ नर्सहरूको बारेमा पनि अहिले भइरहेको ठाउँबाट केही त्यहाँबाट हामीले केही निश्चित समयका लागि ल्याउन सक्छौँ भने अब त्यो काम किन नगर्ने? त्यसको लागि प्रयास गरौँ। फेरि त्यो धेरै लामो सँगसँग त्यो जनशक्तिले ल्याएर राख्नु पनि परेन, अरू जनशक्ति पनि आउँदैछ, एउटा काम त्यो गरौँ। त्यसपछि डायलिसिसको सङ्ख्या चाहिँ दिन प्रतिदिन मान्छे बिरामी बढ्दै जाने गइरहेको हुनाले यहाँ स्पेस छ, त्यस कारणले त्यसलाई पनि थप्ने प्रयास गरौँ। त्यसको लागि चाहिँ मेसिनरी कुराको अभावका कारणले समस्या छ यदि भने विभाग र मन्त्रालयले त्यो पनि हामी सहयोग गर्छौँ होइन सचिव। त्यहाँदेखि हामी अहिले हामी सिङ्गो टिम आएको छौँ यहाँ। अहिले अहिले हामीले चाहिँ अब विभिन्न हस्पिटलहरूमा, अब मैले प्रष्ट भन्दा आछु, प्रष्ट भन्नु पनि पर्ने हुन्छ, विभिन्न कारणले आवश्यकताभन्दा बढी इक्विपमेन्ट किनेको छ। हस्पिटलमा भइरहेको इक्विपमेन्ट काम लाग्ने हुँदा हुँदै पनि अर्को इक्विपमेन्ट किनेर त्यो पुरानोलाई ख्याल आउने काम पनि गरिरहेको छ। म आउने बित्तिकै मैले सचिवहरूलाई राखेर, र यो कहाँ कति छ त यस्ता सामानहरू इक्विपमेन्टहरू त्यो हेरौँ भनेर हामीले कलेक्सन गर्दा अलिकता चाहिँ आवश्यकताभन्दा बढी देखिएर प्राप्त पनि भएको छ। त्यो प्राप्त भएको त्यतिकै सडाएर त्यो चाहिँ ख्याल आएर राख्नुभन्दा हामी देशका विभिन्न जिल्लाहरूमा जहाँ बिरामीको चाहिँ घनत्व बढी छ, जहाँ ती इक्विपमेन्टहरू छैनन् त्यो दिने भनेरै हामीले यो काम गरेका हो होइन। र अर्को हामीले यो पनि भनेका छौँ कि पुरानो भएका काम लाग्ने हुँदाहुँदै अब अर्को नयाँको आवश्यकता छैन भने भडाभड टेन्डर गर्ने अथवा चाहिँ अरू तरिकाले खरिद प्रक्रियामा जाने कुरालाई पनि हामीले अहिले निश्चित गरेका छौँ। त्यस कारणले हामीसँग केही सामानहरू छन् भएका पनि काम लाग्लान् होइन, एकदमै अब यो डायलिसिस र चाहिँ आइसियुको कारणबाट अहिले पनि आइसियु पाएन भन्दै थियो, डायलिसिस पाएन भनेर लाइन लागेकै हुन्छन्। त्यसलाई चाहिँ अलिक प्रायोरिटीमा राखेर हामी स्रोत कहीँबाट खोज्नु पर्दाखेरि पनि हामी त्यो काम पनि लाग्छौँ। त्यसैले अब चाँडोभन्दा चाँडो यो ठाउँमा चाहिँ डायलिसिसको सङ्ख्या पनि भडाभड बढाउने काममा लागौँ। इमर्जेन्सी वार्डमा पनि, वार्डमा बेडहरू पनि हामीले कहाँ कहाँ थप्न सक्छौँ? इमर्जेन्सी पनि त दुई तिन किसिमका हुन्छ नि त होइन, अब चाहिँ तिन किसिमकै भनौँ न, तत्कालै हेर्नुपर्ने, त्यसपछि अलिकता केही समय लाग्ने अथवा अलिक दिन लाग्ने, त्यस्तो छ भने त्यो वार्डहरू पनि त्यही ढङ्गले हामीले राखिदिउँ होइन, भने सबै खाले बिरामीहरूले चाहिँ पाएन भएर हिँड्न नपरोस्। अनि हामीले सबै कुरा के भनेका छौँ फेरि भने, हामीसँग के छ के छैन, कति बेड छ कति बेड छैन, कहाँ के सुविधा उपचार दिन सक्छौँ भन्ने कुरा चाहिँ वेबसाइटमा राखिदिने भइसकेपछि त एउटा बिरामी आउँछ दौडेर चाहिँ उहाँ पाटन पुग्छ, त्यहाँ रहन्छ चाहिँ बेड भन्छ बिरेस्ट आइपुग्छ, यहाँ छैन भन्छ टिचिङ पुग्छ, त्यो दौडिँदा दौडिँदै मान्छे बिचमा चाहिँ बर्बाद हुने स्थिति देखिँदो रहेछ। त्यस कारणले उसले जानेको छैन भने पनि जान्ने मान्छेलाई लगाएर वेबसाइट हेर्न लगाएर चाहिँ ल कहाँ कहाँ छ हेरिदेऊ भन्यो भने त अहिलेको जमानामा हेरिदिने मान्छे त पाइहाल्छ, साधारणभन्दा साधारण मान्छेले पनि त्यो सुविधा उपभोग गर्न सक्छ। त्यसो भए चाहिँ दौडिरहनु पनि परेन, बिरामी बिचमा दुर्घटना हुनु पनि परेन, गाडीमा कुदा कुदै गरेर चाहिँ बढी खर्चिलो हुनु पनि परेन, त्यस कारणले त्यो पनि राखिदिने पनि हामीले भन्यौँ होइन। त्यस कारणले यो सबै कुरालाई अब अहिले त्यहाँ टिकटिङको विषयमा पनि वीर हस्पिटलले पहिला पनि अनलाइन पनि राखेको रहेछ, तर त्यो प्रभावकारी अलि देखिएन, त्यो प्रचार प्रसार नभएको कारणले नि नदेखिया होला। अब हामीले अनलाइन मात्रै चाहिँ सक्दैनौँ, किनभने साधारणभन्दा साधारण बिरामी जानु नै आउने हुनाले उनीहरूले त्यो चाहिँ जान्दैनन्। अब नजानेको कारणले सुई सुई आयो हस्पिटलमा आइपुगे फटाफट टिकट काट्न नै पऱ्यो, त्यो पनि कामै राखेर अनलाइन जाने सुनेका बुझेका मान्छेहरूलाई टाइम बर्बाद पनि भएन, लाइन बस्न पनि परेन, कोभिडको महामारी सकिया छैन, विभिन्न सर्वरोगको प्रकरणको बेला छ, भिडभाड नभएपछि सर्वरोगको आक्रमण पनि कम हुने भयो, हेर्दाखेरि पनि अलिक सफासुग्घर पनि हुनसक्छ, दुरी पनि कायम गर्न सकिन्छ। त्यस कारणले गर्दा अनलाइन र फिजिकली उपस्थिति हुने कुरालाई पनि हामीले अलिकता चाहिँ जोडतोडसँग लागौँ। त्यसपछि अब हामीले चाहिँ सरकारको अहिले देखेको सबै ठुलो हस्पिटल वीर हस्पिटलै होइन, अब हामीले वीर हस्पिटल नसुधारिकन वीर हस्पिटल राम्रो नभएन अन्तलाई
पनि हामी सोच्नु पर्ने हुन्छ त्यसले यहाँ अब ठुलै एउटा सुरु गर्नु पऱ्यो नि काम गर्ने बेलामा पनि त अब ल अहिले यो मन्त्रालयको टिमको लिडर त म भएँ म एउटा सुध्रिनँ भने तलबाट अपेक्षा गर्नु भएन त्यस कारण यहाँबाट सुरु गर्दै गरौँ अन्त पनि देशभरि अब चिठीहरू गएको छ अब जनताको जीवज्यान रक्षाको लागि सबैले अलिकति टाइमली मिहिनेत गऱ्यौँ अलिकता चाहिँ बुद्धि पुर्यायौँ भने धेरै फरक पर्न सक्छ यो तपाईँहरू जस्तो अनुभवी डाक्टर साहब र सबलाई थाहा चाहिन्छ त्यसैले अब चाँडोभन्दा चाँडो चाहिँ जनताले अब राहत महसुस गर्ने गरी हाम्रो प्रक्रिया अगाडि बढोस् तपाईँहरू लागिदिनुहोस् हामी सहयोगी बन्न तयार छौँ कम्पोनेन्ट छुट्याउने पनि हामीले यहाँ गरेका छौँ पहिले हामीले भक्तपुर लिन पठाउनु पर्थ्यो कम्पोनेन्टहरू उहाँको सिधाइदिइहाल्नु अहिले हामीले यो अपग्रेड गरेपछि चाहिँ हामीले हप्ताको महिनाको दुईचोटि ब्लड कलेक्सन हप्तैपछि भइसक्यो हप्तैपछि ब्लड कलेक्सन यहीँ गराउँछौँ डोनरहरूबाट अनि यहाँ जम्मा गर्छौँ यहाँबाट हामीले चाहिँ आरबिसी डब्लुबिसी प्लेटलेट्स प्लाज्मा छुट्याउँछौँ यहाँ अनि हामी यहीँ बिरामीलाई दिन्छौँ पहिले चाहिँ प्लेटलेट्स चाहियो भने भक्तपुर जानुपर्थ्यो बिरामीलाई प्लाज्मा चाहियो भने भक्तपुर जानुपर्थ्यो त्यो कुरा चाहिँ हामीले अहिले सल्भ गरेका छौँ यहाँ अहिले चाहिँ हाम्रो अलमोस्ट कम्प्लिट सबै कुराहरू अहिले विकली कलेक्सनले धेरै सजिलो भएको भन्छौँ अझै पनि अरू भोलिन्टियर संस्थाहरूलाई हाम्रोमा डोनेसन गर्नुहोस् भनेर हामी आह्वान गर्दैछौँ अब हामी यो चाहिँ अहिले अगाडिको यो चाहिँ संरचना सबै सफा भएपछि रेगुलर यहाँ ब्लड डोनेसनको कोभिडको बेलामा हामीले त्यति जिल्लामा ब्लड डोनेसनको कार्यक्रम गरेको छौँ यत्रो हस्पिटलमा यो कति नम्बर यो कति नम्बर लेख्नु पऱ्यो नि त्यो हामीलाई कति बेर कुरा छन् हेरौँ न त्यसपछि यो जाइरहेको मान्छे त राम्रै भएर छ भन्नु पऱ्यो बाह्रवटा बेड थियो बिसवटा थियो अहिले हामीले 40 गरेका छौँ उता तर यो ब्लकलाई हामी परिसम्म गरेर चाहिँ हामी 70 बेडको गरेर यहाँ अलिकति डाक्टर ठाउँ भनेर सबै रेडी भएर टेन्डरै हुन्छ अब हामी त्यो हामी अलिकति 70 आफै आएर भ्रमण गर्नुभएको छ यहाँका अब धेरै सुधारको लागि चुनौतीका विषयहरू पनि छन् होला जुन सम्बन्धित मन्त्रालयले सहजीकरण गरिदिनु पर्ने होला मन्त्रीजी आएकै कारण अब उहाँकै अगाडि सचिवालयको सबै टिम आएको छ मन्त्रालयकै टिम छ तपाईँले केही छन् भने राखिदिनुहोस् न उहाँले भन्नुहुन्छ धेरै कुरा चाहिँ हामीले प्रक्रियामा गएका छौँ धेरै सुधार पनि भएको छ केही कुराहरू जनशक्तिको कारणले रोकिएको पनि अब हामीलाई हुन्छ मन्त्रालयले अलवेज कोअपरेट गरेछ यो कोभिड पछाडि हामी कहाँ जनशक्ति थिएन त्यही कोभिडको जनशक्ति कन्टिन्यू गरेर यो सर्जिकल बिल्डिङ हामीले चलायो सचिवज्यूहरूले हामीलाई त्यसमा धेरै नै कोअपरेट गर्नुभयो त्यो बेला हामीले बजेट पनि त्यसको लागि पाउन गाह्रो थियो त्यो तलब सलबको कुराहरू पनि धेरै कोअपरेट गरिरहेको छ मन्त्रालयले अहिले मन्त्रीज्यूको जुन अब केही गरौँ भन्ने हुटुटी छ त्यो हामीलाई पनि छ हामी यहाँ दुवैजना म अहिले निमित्त उपकुलपति उहाँ निर्देशकको रूपमा हामी चाहिँ केही गरौँ भन्ने यङ जेनेरेसनको मान्छे भएले मन्त्रीज्यूको नेतृत्वमा वीर अस्पताललाई हामी उदाहरणीय अस्पताल बनाउँछौँ वीर अस्पतालमा कसैले उपचार गर्नुपर्छ भनेर आउने मान्छे नफर्कियोस् तर कसैले चोइस गरेर बाहिर जान्छ भने हामी त्यसलाई रोक्दैनौँ तर वीर अस्पताल छिरेपछि यहाँ भएका सुपर स्पेसियालिटी विभिन्न विशिष्टीकृत सेवामा यहाँ फाइनल भर्डिक्ट हुनुपर्छ त्यो हुन्छ भन्ने हामी प्रतिबद्धता पनि यहाँ जनाउँछौँ अलिकति मन्त्रीज्यूसँग जोडिन चाहन्छौँ हामी अब मन्त्रीज्यू 22 पहिला पनि स्वास्थ्य राज्य मन्त्री भइसक्नु भएको छ एउटा लामो इतिहास छ तपाईँसँग लामो अनुभव पनि छ आज स्वयं आफै आउनु भएको छ अब के देख्नु भएको छ यो 22 के फेरिएको रहेछ वीर अस्पताल अब तपाईँले के सोच्नु भएको छ होइन 22 अहिलेको तुलनामा त सेवा पनि अब विस्तार भएको छ बिरामी विस्तार भएको छ सेवा प्रदायक अब त्यो बिल्डिङ अब इक्विपमेन्टहरू विस्तार भएको छ त्यो त छँदैछ स्वाभाविक रूपमा तैपनि कतिपय कुराहरू चाहिँ मैले अहिले पनि भने प्रसङ्गमा यही वीर अस्पतालमा एउटा सिटी स्क्यान मेसिन खरिद गरेर छ त्यसपछि त्यो सबै त्यसको चाहिँ त्यो 3 चाहिँ किस्ता प्राप्त गरिसकेको र अन्तिम किस्ता बाँकी रहेछ त्यो बेलाको चाहिँ अन्तिम किस्ता बाँकी रहेछ म आएर त्यो मैले चाहिँ अरू तरिकाले मैले हेरेपछि त्यो सेकेन्ड ह्यान्ड हो भन्ने कुरा मैले पत्ता लगाएँ मैले केसम्म गरेँ भने सम्बन्धित डाक्टर साहबहरूसँग मात्रै नसोधिकन बाहिरको विशेषज्ञलाई मैले अप्रत्यक्ष रूपमा त्यो मेसिन हेर्न पठाएँ हेर्न पठाइसकेपछि उहाँले यो मेसिन सेकेन्ड ह्यान्ड हो भनेर उहाँले मलाई भन्नुभयो भन्नुभएपछि त्यो पेमेन्ट मैले रोकिदिएँ अब
जो व्यक्तिहरु यो पेमेन्ट रोक्नु पर्छ भनेर मलाई पहिला भन्नुहुन्थ्यो उहाँहरु मध्येकै पनि पछि चाहिँ लागेर म हेरेर त्यसको पेमेन्ट गर्नु भयो भनेपछि अब त्यस्तो अवस्था पनि थियो अब अहिले पनि कतिपय ठाउँमा चाहिने भन्दा बढी किनिरहेका पनि छन् कतिपय ठाउँमा नपुगेर बसेका पनि छन् हैन अब कतिपय ठाउँमा बिरामीको चापको आधारमा धेरै कम भइराछ कतिपय ठाउँमा चाहिँ आवश्यकता अनुसार हाम्रो मेन पावर पनि मिलेको छैन मैले फेरि तपाईलाई भन्न चाहन्छु अहिले पनि मैले कुरा गरे यहाँ अहिले चाहिँ मेन पावर नभएको कारणले गर्दाखेरि आईसीयू का चाहिँ सारा चीजहरु बेड इक्विपमेन्ट हुँदा हुँदै पनि चल्न सकेका छैन हैन त्यसका लागि अब हामीलाई विशेष गरी स्टाफ नर्सहरु पुगेन स्टाफ नर्सको चाहिँ करिब 300 जनाको चाहिँ अब विज्ञापन भइकन अहिले चाहिँ यो फाइनल प्रक्रियामा पुगिसकेको हुनाले त्यो शक्ति लिएर आउँदा नि हुन्छ र अर्को कुरा चाहिँ मैले के देख्छु ठाउँ ठाउँमा भने भएको मेन पावरलाई व्यवस्थित तरिकाले कार्यविधान नगरिदिएको कारणले पनि अल्मलेर बसेका मान्छेहरू मध्ये एउटा ल्याउँदाखेरि पनि यस्ता केही सामान्य चाहिँ नपुगहरू तत्काल आइपुग्न सक्ने अवस्था हुन्छ त्यही भएर त्यो पनि हेर्नुहोस् भने हो तर अब अहिले चाहिँ यो नयाँ बिल्डिङ पनि बन्यो कोभिडको बेलामा लामो समयसम्म यसलाई खाली राखे चलाउनुपर्छ भन्दा भन्दै यसका धेरै कुरा छन् म अहिले भन्न चाहन्न मलाई थाहा छ कि त्यो बेलामा म देशव्यापी रूपमा कोभिडको बेलामा स्वास्थ्य सामग्री लिएर नि शुल्क बाँडेर हिँडेको मान्छे म चाइनाबाट अक्सिजनको सिलिन्डर सबभन्दा पहिला नेपालमा झिकाएर सिटै बाँड्ने मान्छे म त्यसपछि मास्क अब तपाईँहरू पनि साथमै हो पिपिएसिएड यहाँ विदेशको डाक्टर बेलामा गाउँ गाउँमा कार्यालय सहयोगलाई व्यवस्था गरिदिएको थियौँ हामीले र त्यो बेलामा पनि अब हामीले 11 रुपियाँमा ल्याएको मास्क सरकारले 52 रुपियाँ 52 पैसा बिल बनायो सर्जिकल मास्क हामीले 115 र 125 ल्याएको N95 मास्क यहाँ 800 रुपियाँको बिल बनायो त्यस्ता किसिमका गलत तरिकाहरू सरकारको माथिल्लो लेभल पनि भइआएको इतिहासहरू छ र त्यसैले मैले अहिले हामी मन्त्रालयको होल टिम नै यहाँसम्म जिम्मेदार मान्छेहरू त्यसपछि आएर अब यहाँ भिसी साहब डाइरेक्टर साहब यहीँ हुनुहुन्छ र यस्ता किसिमका चुहावटहरू र व्यतिथिहरू नहोस् भन्ने पनि हाम्रो यो प्रयास रहन्छ त्यसैले हामी आफैले पनि हेर्न आएका हौँ र हामी आफैले हेर्दाखेरि यहाँ बेडहरू धेरै बढाउन सकिने देखियो डायलिसिसलाई पनि सङ्ख्या बढाउन सकिने देखियो यो चाहिँ अहिले भर्खर हाम्रो त्यहाँ इमर्जेन्सीमा आइसियुको बेड पाएन भएर है कराएको तपाईँले सुनिहाल्नु यस्तो चित्कार धेरै छ यसलाई पनि बढाउन सक्ने भयो त्यस कारणले हामीले हस्पिटलमा भएको मेन पावरलाई व्यवस्थित गर्नुहोस् मात्रै भनेका छैनौँ कि व्यवस्थित गर्नका लागि नपुग्ने कुरा के हो मन्त्रालय त्यसलाई सपोर्ट गर्न सक्छ तयार छौँ हामी पनि भनिरहेको छौँ अब मन्त्रीज्यूले भने जस्तै हुन्छ त डाक्टर साहब के छ अब 22 वर्ष पहिले मन्त्री राज्यमन्त्री भएर आउँदा म यही अस्पतालमा काम गर्थेँ उहाँले त्यो बेला पनि यो अस्पताललाई एकदम राम्रो बनाउनुपर्छ भन्ने हुटुटी गरेर त्यो गर्नुभएको थियो आज मन्त्रीको क्यापासिटीमा अब म पनि यसको नेतृत्वको लेभलमा हुँदाखेरि मन्त्रीज्यूको इच्छाअनुसार अथवा देशको आवश्यकताअनुसार हामी चाहिँ गर्छौँ त्यो बेलामा पनि हामीले प्राइभेट हस्पिटलहरू मापदण्ड विपरीत धेरै बन्यो भन्ने खालको खबर आयो आएपछि सबभन्दा पहिला वीर अस्पताल सुधारेर हामी हिँड्नुपर्छ भनेर हामीले वीर अस्पताल सुधार्न लाग्यौँ त्यतिखेर पनि अब अहिले हामी देशका अब ठुला अस्पतालहरू प्रायः सबै र प्राइभेट हस्पिटल पनि हामी हिँड्छौँ हिँड्दाखेरि पहिला हाम्रो व्यवस्थित हुनु पऱ्यो नि आफ्नो घर ठिक हुनु पऱ्यो नि त्यस कारणले त्यो बेला पनि हामीले इमर्जेन्सीको वार्डहरू त्यहाँ बेडहरू थपेका थियौँ अरू सुविधा पनि थपेका थियौँ मेरै पालामा त्यहाँ चाहिँ यो चाहिँ हाम्रो डाक्टर साहबको नाउँ मैले बिर्सेँ उहाँ चाहिँ अर्थोपेडिक नै हो उहाँलाई एउटा मेसिन चाहियो भन्नुभयो हाम्रो बर्बादै भयो यहाँ चल अशोक बजाचार्यजी आएर मलाई भन्नुभयो चाँडै कतिवटा मन्त्रीलाई भन्यो पाइएन भन्नुभयो मैले तपाईँलाई हामीले यो मेसिन दियो भने के गर्नुहुन्छ ल भन्नुहोस् भने म कहाँ आएको बिरामीलाई सन्तुष्ट बनाएर त्यहाँ कसैले उपचार पाएन भन्ने के अरे नपर्ने भार पठाउँछु भन्नु त्यसै मैले उहाँलाई तपाईँ दिन गरेर बस्नु भएर मैले त्यो मेसिन पठाइदिएको थिएँ एकजना बिरामीलाई भेटेको थिएँ तल उहाँले भनिराख्नु भएको थियो यो मन्त्रीज्यू भनेको चाहिँ धेरै खट्ने मान्छे हो धेरै गर्ने मैले हेरिरहेको अब चाहिँ वीर हस्पिटलमा परिवर्तन हुन्छ भनेर भनिराख्नु भएको थियो उहाँ निराश हुने अवस्था त आउँदैन नि अब यो हेर्नुहोस् हामी खट्ने एउटा पक्ष भयो हामी खट्ने हो खटाउने हो गरिदिने उहाँहरू त्यस कारणले उहाँहरूले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ अब हरेक कुराको औषधि हुन्छ है अब चाहिँ मैले गराइनँ भने पनि मेरो पनि औषधि हुन्छ उहाँहरूले गर्नुभयो भने उहाँको पनि औषधि हुन्छ
सबै कुरा औषधि गर्ने ठाउँमा त्यस्ता कुनै औषधि हुँदैन सबै चीज हुन्छ राम्रो काम सुरु हुन्छ हस् धन्यवाद त्यसपछि रोकिया रोकिया गर्दै म हिँडेँ अर्को पञ्चीमा दिइहालेँ हामी यता बस्छौँ त्यहाँ बिरामीहरू तल डिस्टर्ब होला नोभर छिटो भएर दुइटा हिसाबले हाम्रो एचओडीहरूको ग्रुप छ डाइरेक्टर समेत त्यसमा चाहिँ हरेक महिनाको अब यो पक्ष कुरा गर्ने अब यहाँ चाहिँ इमर्जेन्सी सेवालाई थप गर्ने बारेमा जति सक्नुहुन्छ त्यो थप्ने कोसिस गर्नुहोस् डायलिसिस सेवा जति सक्नुहुन्छ थप्नुहोस् आइसियु र सिसियु त अरू बेड बढाउने कुरामा हाम्रो स्पेस छ नि स्पेस भएको हुनाले अब इक्विपमेन्टको बारेमा पुगेन भने फेरि कुरा गर्नु अहिले भएको इक्विपमेन्ट चलेको छैन तिन चाहिँ मेन पावर त हाम्रो चाहिँ आउँदैछ नर्सिङ मेन पावर भने मैले फेरि दोहोऱ्याउन चाहेँ भएकोलाई यता र उति गरेर व्यवस्थापन गर्दाखेरि पनि त्यो अरू काम चल्न सक्छ तपाईँहरूको खास खास अब डाक्टर साहबहरू बसेर नर्सिङको चाहिँ अब प्रमुखहरू बस्नुहोस् तपाईँहरूले वे आउट निकाल्नुहोस् यो यो ठाउँमा यतिजना फलानु विषय डाक्टर यो ठाउँमा अब विशेष गरेर त नर्सिङ स्टाफकै हो यो ठाउँमा यति छौँ अहिले भएको आइसियुबाट चाहिँ दुईजना अर्को हाम्रो चाहिँ त्यो वृद्धि हुनेमा सार्न सकिन्छ कि अथवा अर्को जनरल वार्डबाट सकिन्छ कि अथवा अन्तबाट सकिन्छ कि त्यहाँको क्षमता कति हो बिरामीको चाप कति हो हाम्रो जनशक्ति कति हो त्यहाँ एक दुईजना दुई चारजना झिक्न सक्यो भने एक्स्ट्रा हामीले त्यहाँ अहिले चाहिँ अस्थायी समय नै हो त्यो पनि अर्को त एक डेढ महिनामा त आउँदैछ त्यसको लागि पनि तपाईँले अहिले गर्नुभयो भने नेपालीहरूलाई के बानी परेको छ भने आकस्मिक सेवा कसरी दिने भन्ने बानी त हामीलाई परेको छ नि कोभिडमा पनि त्यो बानी पऱ्यो तपाईँलाई कोभिडमा यत्रो नेपालले वास्तवमा भन्ने हो भने संसारमा आफ्नो देशमा भ्याक्सिन उत्पादन छैन अर्का कहाँ हातबाट ल्याउनुपर्छ डक्टरलाई अथवा स्वास्थ्य कर्मीलाई एउटा पिपिई सेट छैन तपाईँले भन्नु त पनि राजनीतिक कार्यकर्ता के गरिस् भन्नु होला मैले त मैले सक्ने ठाउँमा पहिल्यै चाइनाबाट लिएर आएर कार्यालय सहयोगलाई पनि माडेँ मैले त जिल्लामा कोभिडको चाहिँ यो स्वास्थ्य कर्मीहरूलाई चाहिँ बिमा पनि गर्ने 618,000 गरे बापत 1,00,000 दरले चाहिँ 100 मान्छेले लिए पनि होइन अक्सिजनको सिलिन्डर यहाँ अभाव थियो त्यहाँ अभाव थिएन सबभन्दा पहिला मैले चाइनाबाट ल्याऊँ सित्तै बाँडे हो सबै अहिले अहिले त भन्न मिलेर अब चाहिँ भएको चाहिँ अब यो कि रेड क्रसलाई कि चाहिँ विपद व्यवस्थापनलाई दिनुपर्ला मेरो घरमा चाहिँ अहिले पनि गोदाम भरिभरि छ अब म मन्त्री भएपछि यहाँ लिएर गयो भन्ला नि फेरि त्यो पनि आइरहेको छ भोलि यहाँ त्यस कारणले हामी त काम गरे मान्छे तर मैले मात्रै काम गर्न सक्थेँ सारा साथीभाइले सहयोग गरे हो नि त्यस कारण तपाईँहरूले तपाईँसँग भएको मेन पावरलाई सक्रियताका साथ परिचालन गरेर यो कोभिड नियन्त्रण गरे होइन त त्यो कोभिडको लागि छुट्टी दर्पण थियो तपाईँसँग हो त्यस कारणले अप्ठ्यारो परेको बेलामा कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ प्र्याक्टिस नेपाली स्वास्थ्य कर्मीहरूसँग छ त्यो त्यो म्यानेजमेन्ट गर्न सक्ने त्यो म्यानेज गर्न सक्ने क्षमता छ त्यो क्षमताको विकास गरेर अहिले ल अहिले भात्तै वीर अस्पतालले चाहिँ यति सेवा गर अभिवृद्धि गर्यो भनेर तपाईँले 3 दिनपछि घोषणा गरिदिनुहोस् त तपाईँलाई वाह वाह गरिहाल्छ अनि तपाईँहरूलाई कहिले खुस्काउने कहिले के गर्ने कहिले गाली गर्ने कसलाई सराप्ने भएर एक थरी फेरि यो खान्डा बाघाहरू एक थरी फेरि हुन्छ नि धेरै स्वार्थ भागाहरू तिनीहरूले हैरान गर्न पनि पाउँदैन मजाले काम गरिदिएपछि त पब्लिकले गाली गरिहाल्छ नि अनि एउटा गल्ती गर्यो भने 3 नाउँ गाली गर्छ त्यस कारणले तपाईँ अहिले ल 1 हप्ताभित्र तपाईँहरूको 1 महिना 1.5 महिना अर्को मेन भएर आउनु टाइम लाग्छ 1 हप्ताभित्रमा अहिले यो उठेका कुराहरूमा होइन यी टिकेटिङलाई प्रभावकारी अलिकता सरसफाइमा अलिक ध्यान दिनुहोस् डायलिसिसको चाहिँ अलिकता चाहिँ सङ्ख्या बढाएर चाहिँ यसलाई सर्भिसमा लानु सेवामा लानुहोस्
आइसियु को बेड जो स्थापना छ यसलाई चलाइदिनुस् शिशु र अरु तपाईले इमर्जेन्सी को अलिकति थप दिनुस् ठाउँ छ हाम्रो र भएको मेन पावर लाई यति व्यवस्थित गरेर गरेर तपाई चलाइदिनुस् त वाह वाह भनि हल्छन् भोलि ल तपाई र यति यो यति चाहिँ मैले एक्सपेक्ट गरेको छु अर्को कुरा चाहिँ मैले फेरि तपाईहरुलाई रिक्वेस्ट गरे विशेष गरी नेतृत्व पंक्तिलाई डाक्टर साहबहरुले तोकिएको समयमा बसेर चाहिँ बिरामीलाई उपचार चाहिँ गर्दिनु पर्यो अब हामी चाहिँ हेर्नुस् हाम्रो अफिस नजिक छ अब यो सुरु सुरुमा त हामी अलिअलि रिक्वेस्ट गर्दै हिँड्छौँ रिक्वेस्ट गर्दा गर्दै हेप्यो भन्ने लाग्यो भने त फेरि हामीले पनि के गर्नु चाहनुपर्ने हुन्छ नि होइन हेप्यो भन्ने लाग्यो भने चाहिँ तर हामी फेरि के भन्छौँ भने तपाईँहरूको क्षमताभन्दा बाहिरको कुरा हामीले चाहिँ आश गर्दैनौँ तपाईँहरूले गर्नै पर्ने कुराभन्दा बाहेक ऊ सकिन्छ मैले अघि भनिहालेँ यसरी लागौँ फाइदै हुन्छ होइन र यो हस्पिटलले चाहिँ एक हप्ताभित्रमा यी सेवाहरूलाई विस्तार गरेर सुध्रेको छ भन्ने म्यासेज बाहिर दिनुभयो भने हामीलाई देशभरि अरूलाई अलिक अब अलिक सहकार्य गर्दै जाने भन्ने कि च्याप्दै जाने भन्ने कि उत्साहित गर्दै जाने भन्ने कि सेवा वृद्धि गर्दै जाने भन्ने कि हामीलाई पनि सजिलो हुन्छ र हामीलाई हामीले भन्दै नभनिकन पनि ल वीर हस्पिटलले यस्तो भएको गरेको छ भनेपछि प्राइभेट हस्पिटलहरूमा त्यो म्यासेज जान्छ हाम्रा अन्तर्गतका देशभरिका प्रादेशिक हस्पिटलमा जान्छ जिल्ला अस्पतालहरूमा जान्छ हामी पनि सबै जिल्ला अस्पताल प्रादेशिक अस्पताल र सबै खाले चाहिँ त्यो सेन्टरहरूमा अब सेन्टर अफ एक्सलेन्सी छ नि हाम्रो जहाँ त्यसलाई त हामी कुनै न कुनै तरिकाले अब सक्रियता बनाउनु पर्छ हामीले तिनीहरूलाई पनि यसले म्यासेज जान्छ त्यसैले वीर अस्पताल नेपालको लिडर अस्पताल हो र यो लिडर अस्पतालको सेवा चाहिँ यसैले लिडिङ गरेर अगाडि बढोस् मेरो तपाईँहरूलाई हार्दिक अनुरोध छ धन्यवाद केही कुरा छ भने डिसी साहब डाक्टर साहब कुरा सुन्नुहोस् Excuse me.